नमस्कार आदरणीय दर्शक मानबाबुहरू यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म नवराज धानुक टिभी टुडे एसडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी समसामयिक राजनीतिको बारेमा विश्लेषण बहस अर्थात् चर्चा परिचर्चा गर्दै आएका छौँ र विशेष गरी देशको बदलिँदो राजनीति परिवेशसँगै यो देशको राजनीति किन सही ट्र्याकमा आउन सकेन भन्ने आम जनताको एउटा चिन्ता र चाँसो छँदैछ यो बिचबाट विश्वभरि बढिरहेको यो कोरोना महामारीको दोस्रो लहर अर्थात् यो सेकेन्ड फेजले अझ भयावह भा अवस्था लिएको छ र साँच्चै यो कोभिड नाइन्टिनले जुन परिस्थिति विश्वभरि ल्याएको छ यस्तो परिस्थितिमा नेपाल सरकार अहिले पनि यो राजनीतिको मियो सही ट्र्याक नलिँदा साँच्चैकै अब यो देशको राजनीति नै यस्तो हो या राजनीति गर्ने दलका नेताहरू नै ने असफल भएका हुन् भन्ने सवाल उठ्दै आएको पनि छ र यो पेन्डामिकको सिचुएसनमा सबै राजनीतिक दलको बिचमा राष्ट्रिय सहमति हुन आवश्यक छ यो आम जनताले चाहेको विषय जनताको जीवन सुरक्षाका निम्ति कैयौँ महत्त्वपूर्ण कामहरू गरिदिनु पर्ने सरकारले अब आफै ठुला ठुला आमसभा र भेलाहरू गर्दा कैयौँ सुरक्षाका मापदण्डहरू पालना नगरेको जस्तो सरकारले नै उल्लङ्घन गरेको देख्दा सुन्नमा आएको छ बाहिर कि लकडाउन गर्ने र कयौँ कडाइका मापदण्डहरू लागू गर्ने हो कि भन्ने यस्तो सिचुएसनमा साँच्चै कि जनताको जीवधनको सुरक्षा र जीवनका सुरक्षाका निम्ति के गर्नु पर्ला र सरकार कहाँ कहाँ चुक्यो यो तिन वर्षमा सरकारले के के गर्नु पर्थ्यो किन गर्न सकेन र प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेस जुन भूमिका निर्वाह गर्नु पर्थ्यो संसद र सडकमा त्यो कति प्रभावकारी भयो र अब के सोचे नयाँ सरकारको विकल्प छ कि छैन कि प्रधानमन्त्री केपी शर्मा ओली नै अबको पाँच वर्षको सरकारको नेतृत्व गर्ने र उहाँले नै चुनाव पनि गर्ने सम्भावना कति छ यी लगायतको विषय देशमा पछिल्लो समय अन्तर्राष्ट्रिय जगतमा पनि हेरिएको खास गरी नेपालमा एमसिसी र बिआरआईको सवालले पनि नेपालको राजनीतिलाई कतातिर लग्ला भन्ने सवालमा आज विशेष गरी कुराकानी गर्दैछौँ हामीसँग बडो प्रभावशाली नेतापूर्व मन्त्री समेत रहिसक्नु भएको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य भीमसेन दास प्रधान आजको अतिथि हुनुहुन्छ उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु प्रधानजी नमस्ते वेलकम यहाँलाई स्वागत छ आराम हुनुहुन्छ छ झन्डै झन्डै एक वर्ष यो कोरोना महामारीको परिस्थिति हामीले चैत ओ सुरु भएको अब यो झन्डै झन्डै एक वर्ष फेरि पछि यसले सेकेन्ड फेज अर्थात् दोस्रो लहर लिएको छ यो कोभिड नाइन्टिनलाई कसरी हेर्नुभयो यहाँले के बुझ्नुभयो यहाँको अनुभवले एक वर्षमा के के पाउनुभयो तपाईँले के तपाईँको अनुभवले बतायो यो कोभिड नाइन्टिनलाई अब त्यो बेला पनि पार्लियामेन्टमा सबभन्दा पहिले मैले नै लकडाउन गर्नुपर्छ बोलेको मैले त्यो अनुभव कहाँबाट बताउलियो भने म त्यो बेला साउदी अरेबिया कुवेत आ, दुबाई यिनीहरू घुम्न गएको थियो श्रमिक समितिबाट र त्यहाँ सरकारले गरेको चाहिँ जुन चाहिँ कदमहरू छ त्यो उहाँहरूले त्यो कोभिडको जुन जस्तो oh. अब युरोपबाट सुरु भयो अब उता पनि फैलिन थालिसकेपछि अनि त्यहाँ चाहिँ नि अब लकडाउन गर्ने हल्ला भयो त्यहाँ सरकारले होइन <laughs> र हामी छिट्टै त्यहाँबाट फर्केँ लकडाउन भएपछि हामी त्यहीँ थन्किने भयो फेरि अनि आउनसार भोलिपल्ट अब त्यो जानकारी मलाई पनि भएन क्वारेन्टाइन बस्नुपर्छ भने सरकारमा यहाँ कुनै किसिमको स्टेप चालेको रहन्छ चा। uh -huh. विदेशबाट आएपछि त क्वारेन्टाइन uh -huh. राख्नुपर्ने हो नि र मैले अनुभव चाहिँ जहाजमै गरेँ कि अब जहाज सबभन्दा यो क्वारेन्टाइन जहाज आइसक्यो किन राख्छ भने अब हवाई जहाजमा विभिन्न देशका नागरिक हुन्छन् नि ना। होइन uh -huh. र त्यसमा सबभन्दा यो छुनेबाट सुने हो सास र जहाँ उसले छुन्छ अब विश्व मेटालिक चाहिने उसमा चाहिने यसको बढी स्तर हो भनेर अनि त्यही जाल मलाई अनुभव यो त एकदम खतरनाक रहेछ भाइ चाहिँ चाहिने अब यो त गएर भोलि नै बोल्नुपर्छ बोल भनेर मैले छ गते बोलेँ अनि तिन गते बोलेँ मैले होइन टाइमै लिएर यो तुरुन्तै सबै सामाजिक कार्यक्रम बन्द गर्नुपर्छ स्कुल बन्द गर्नुपर्छ लकडाउन पर्छ यति हामीले यो गर्नु सकेनौँ भने यो लकडाउन नहुँदाखेरि व्यापक फैलेपछि हामी ठ्याक्नै सक्दैन हामीसँग त्यो पूर्वाधार पनि छैन भने बल्ल एउटा लकडाउन सुरु भयो र त्यसको चाहिनेबाट चाहिँ अलिकति हामीलाई राहत पनि भयो होइन अलिकति आर्थिक मन्दी त भयो हाम्रो होइन मान्छेको रोजगारी बेरोजगारीहरू सबै सबै पर्यान्ट व्यवसाय ध्वस्त भयो तर कमसेकम सबभन्दा जीवन ठुलो नि अब जीवन जीवनधारण के पर्यटन व्यवसाय अन्त होइन अहिले पनि अर्थमन्त्री अर्थतन्त्र भन्दा जीवन ठुलो होइन भनेर पराष्ट्र मन्त्री पराष्ट्र मन्त्रीले होइन अब जीवन जीवनधार अर्थतन्त्र उहाँ नै भोलि चाहिँ कोभिडले गयो भने के हुन्छ त होइन सबभन्दा अहिले प्राइम गभर्मेन्ट प्रायः त कोभिडलाई कसरी व्यवस्थापन गर्ने विषयमा त्यो हाम्रो हिजोको अनुभव पनि थियो विश्वभरि यस्तो महामारी लियो यसलाई अब विभिन्न किसिमले एङ्गल हेऱ्यो तपाईँले बुझे अनुसार यो एक किसिमको सरुवा रोगै हो कि यो कुनै कृत्रिम किसिमको एउटा भनौँ न एउटा हतियार नै हो भन्ने जस्तो पनि आयो बाहिर सुन्दामा आयो होइन यो भाइरस हो होइन अब त्यो हुनसक्छ साइन्टिफिक रिसर्चबाट गरेर टेस्ट गरे पनि हुनसक्छ त्यो हामी पहिले पनि सुन्ने गर्थेँ होइन तर जे त्यो भाइरस त फलिनु त भाइरस भए भ्याक्सिन त दिएको पनि छुइरहेको छ होइन अब त्यो एन्टिबोडी मात्रै हो भने एन्टिबोडीले ठ्याक्न सक्यो भने सुइहाल्छ नि उसमा कति क्यापेसिटी छ एन्टिबोडी ठ्याक ठ्याक्ला त्योसँग मुकाबला कमजोर मान्छेलाई कोभिडले एट्याक गर्छ होइन त्यो एन्टिबोडी हामी लिइरहेछौँ भने अहिले दिइरहेछ सरकारले अब त्यसले कति छ त अब त्यो त रिसर्चकै फेजमा छ अहिले रिसर्च फेज चाहिँ नियन्त्रण गर्न नेपाल सरकार कति सफल प्रधानज्यू तपाईँलाई के लाग्छ एक वर्ष यता हामी समीक्षा गर्ने भने आमसभा जुलुस बेड अहिले पनि प्रधानमन्त्री धरारा उद्घाटन कैयौँ ठाउँमा उहाँ मिटिङ गर्नुहुन्छ बालुवाटारमा केन्द्रीय कमिटीको बैठक गर्नुभएको छ विभिन्न कार्यक्रमहरू सार्वजनिक उहाँले गरिरहनु भएको छ यसलाई कसरी हेर्नु भएको छ त सरकार कति सम्बन्ध कुरा त राज्य जिम्मेवार हुनुपर्छ होइन किन हामीले शासन प्रणाली ल्याएको नागरिकलाई अनुशासन राख्नुलाई विभिन्न सङ्घ संस्थाले चाहिँ एउटा सुझाव चलाउनलाई हो नि राज्यले केही निर्णय गर्ने जनता त अराज धर्म जान्छ नि जनताले किन कानुन चाह्यो किन संविधान चाह्यो हामीले किन धर्म चाह्यो त्यो अनुशासन राख्नु बनाएको नि सबै कुरा त अनुशासन कसले राख्छ त राज्य राख्छ होइन अब जनतालाई त सम्झाएर सम्झेन त्यसमा अनुशासन भनेकै राज्यको चाहिँ जुन किसिमको चाहिँ कानुन छ त्यसलाई कानुन गरेर जनता त्यो अनुशासन बस्छ राज्यले के गर्यो भने त ऊ त हिँड्छ नि त्यसैले अहिले सबभन्दा सरकारको जिम्मेवारी भनेकै जनताले चाहिँ सञ्चार मार्गमा एवारनेसको साथसाथै यदि फैलिने अवस्था रह्यो भने के उपाय न जनता चाहिँ आफ्नो अनुशासन पर्न सक्छ भने निर्णय गर्नुपर्छ त्यो गरेन भने त जनता त सडकमा आउँछ अनि सरकारले भन्छ विश्वमा आज कोभिड नाइन्टिन नियन्त्रण गर्न नेपाल सरकार जति कुनै पनि देशले सकेन हामीले कोभिड नियन्त्रणको महामारीलाई चाहिँ कन्ट्रोलमा राख्यौँ भन्ने उहाँहरूको चाहिँ यो दाबीलाई कसरी हेर्नुहुन्छ प्रधानजी त अनि त्यो त्यो चाहिँ भन्नु मिल्दैन हामीले त्यो लकडाउनलाई के असर त पऱ्यो मैले भन्ने सुरुमा नै चाइनाबाट ल्यायो उहाँहरूले क्वारेन्टाइन राख्नुभयो त्यसको केही महिनापछि त फैल्यो क्वारेन्टाइन भएन केही होइन इन्डियाबाट त्यत्रो मान्छे आयो होइन रोक्न सकेन अहिले पनि त्यही हालत भइरहेको छ नि अब त्यो पहिलेको अनुभवले सरकार त अहिले तुरन्तै बोर्डरसरी गर्नु पर्यो भने र त्यो बेला हामी सबै काठमाडौँ मान्ने बसे सरकारले सुझाव पनि दिएँ हामीले छब्बिस त सुझाउ दिए तर सरकारले चाहिँ त्यो सुनाइ नै गर्नु भएन होइन हामी सबै हाम्रो उस हाम्रो रक्षा मन्त्री कहाँ गए सभामुख कहाँ गए यो सरकारले चाहिँ पहल गर्नु पर्यो भनेर होइन तर के के पछि भयो त ढिला भयो जे भए भने होइन तर यो त के छ भने अब यो त उसले आफ्नो रूप चेन्ज गरिसकेको छ नि त्यो बेलासम्म त अब अर्को रूप आएन फेरि सेकेन्ड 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 लहर आएपछि त अब यसलाई ठ्याङ्क लाए पो के के स्टेप लाने त अहिले त हुनु पऱ्यो अब स्वास्थ्य मन्त्रीले भनिरहेछ सरकार अनुशासन बसेका छन् भनेर स्वयं स्वास्थ्य मन्त्रीले भनिरहेछ यो एकदम ढिला भइसक्यो भनेर तर सरकार चाहिँ प्रधानमन्त्री आफै चाहिँ विभिन्न कार्यक्रम लिएर चाहिँ उद्घाटनमा जानुभएछ अब उहाँ आफै अनुशासन नबसे अनि जनता कसरी अनुसार बस्छ त्यो राज्यले त सबैले तहलाउनुको राज्य जनतालाई जनतालाई दन्डा लाउने जनतालाई घरमा थुन्ने अनि आफू चाहिँ खुल्लम खुल्ला कार्यक्रम गर्ने यो कति न्यायचित भयो त गलत गैर जिम्मेवार हो सरकारको जस्तै मैले पनि हरेक वर्ष म तिन चारवटा कार्यक्रम काठमाडौँमा घणेशमान oh. शान्ति बाटिकामा हरेक uh -huh. वर्ष लोकतन्त्र दिवसमा म त्यहाँ पार्टी गरेर केही कार्यक्रम गर्छु सामान कार्यक्रम र यसपालि मैले गरेन मैले नोरीसी निकालेँ कोभिडको लहर फैलेको हुनाले यसपालि कार्यक्रम स्थगन भनेर होइन अब हामी जस्तो मान्छेले भने होइन अराज धनबाट होइन गैर जीमा कार्यक्रम गर्दा जनताले के भन्छ त त्यत्रो मेजर छ सूचना चाहिँ सरकार त पछिजनाभन्दा जमा नहुने अरूलाई आदेश दिएछ बिहा भोज भति नगर्नु अनि सरकार चाहिँ धरोचनमा हजारौँ मान्छेलाई भिडभाड देखाएछ त्यहाँ मलाई पनि बोलाएको म गइनँ त्यहाँ कि कोविड फैलाएछ मैले पनि आफूले त सकभर सत्र रहेर बस्नु पऱ्यो नि अरूलाई सूचना दिएकै आफै सत्र रह प्रधानमन्त्रीज्यूले यो कोभिड केही पनि होइन भन्ने जुन तर्क उहाँका आएका छन् सार्वजनिक रूपमा अब कसैको के पे अहिले नेपालको त महामारी फैले छ हाम्रै पूर्व मान्ने चाहिँ सभासद चाहिँ नि सिद्धिकी बेच्नु भयो कोभिड <कविट> कारणले होइन <कविट> अस्ति त्यहाँ टोलमा त्यस्तै एउटा साकी परिवार चाहिँ छोरा लन्डनबाट कोभिड ल्याएछ सबै परिवारलाई चाहिँ आमार भयो एकै घन्टामा चट यो तुरुन्तै ब्लड कोगुलेसन हुने के त्यो जम्मा हुन् ब्लड जम्मा भयो सकिहाल्यो मान्छे फोक्स काम गरेपछि ब्लड त ट्रान्समर हुँदैन अनि ब्लड त जाम भएपछि त मान्छे तुरुन्तै गयो नि त्यो डक्टर भनिरहेछ नि त्यो फास्टबाट आइरहेछ यो हात पनि बिहान एउटा डक्टर मैले सुने होइन उहाँले सबै कुरा भनिरहेछ अब यत्रो मिडियाले सरकारलाई सूचना दिइरहेछ हरेक एक्सपर्टहरूको चाहिँ भनाइ राखिरहेको तर सरकार किन के कप मेमो मेमोरिमा बसिरहेछ यो ठिया हो भन्दा भोलि सरकारलाई नै त्यसको दोष आउँछ नि त्यस कारण मैले के सोचिरहेको आउँदा आउँदै पनि होइन अब हामी काठमाडौँमा झन्डै अट्ठाइस मान्ने छ सामान पारेर सबै गरेर पहिले पनि मैले त्यस्तै सबैले बोलाएर एउटा सुझाउ दिएँ होइन अब अहिले पनि दिमाग फिरिरहेको छ होइन कमसेकम हामीले पनि सरकारले सुझाउने हो एउटा नारीको जिम्मेवारी भयो एउटा प्रतिसभाको चाहिँ हाम्रो पनि रेस्पोन्सिबिलिटी विषयमा कसरी जनता चेतना गर्छ का सरकारले कानुन पस कसरी लाने हामी सरकार सही रूपमा काम गर्ने भने जनताले जनताको कुराले सरकार सामु राखिदियो र सरकार त्यसले सम्बोधन गर्नुपर्छ <laughs> त्यो प्रतिपक्ष भन्नु या प्रति जनप्रतिनिधि भन्नु त्यो त हाम्रो कर्तव्य भने त्यहाँबाट अहिले आउँदा सोचिरहेको छ यो अति अब ढिला भयो भने यसले फेरि अर्को महामारी ल्याउँछ र त्यो महामारीमा को को बच्चो को बच्चा झन् सक्दैन यो त भागिद चिज जस्तो भयो कि कसलाई पर्ने कसलाई नपर्ने होइन त्यो बाटो छ आले कति लाने हो होइन यो चाहिँ हामी कोभिडबाट बच्न सक्छौँ बुझेको आइडिया या तपाईँले अब सबभन्दा पहिले त अब कोभिडको महामारी फैलिने सम्भावनाले मध्ये राखेर सतर्क कोड़ प्रचुर मात्रामा अक्सिजन सिलिन्डरको चाहिँ व्यवस्था सरकार गर्नु पर्यो पहिलो नम्बरमा पहिलो नम्बरमा के यो यसमा बचाउनु भयो अक्सिजन हो अक्सिजन जति दिनु सक्यो त्यसले चाहिँ फोक्सोलाई चाहिँ सेभ गर्दै सेभ गर्दै जान्छ होइन अक्सिजन नभएपछि रगत चाहिने काम गर्नु सक्दैन र सब त्यसपछि चाहिने बिरामी त्यो बिरामीलाई कहाँ राख्नु त भनेपछि त्यो हस्पिटललाई चाहिँ व्यवस्थापन गर्नु पर्यो विथ अक्सिजन सिलिन्डर र अहिले पनि म काठमाडौँ देख्दाखेरि मैले पहिले पनि सुझाउ दिएको होइन अब त्यत्रो सेनाको अस्पताल छ हार्ट आउ सिटीमा ट्रिचन्द्र अस्पताल त्यहाँ बिजनेस कम्प्लेक्स बनाएको छ त्यो अस्पताल कम्प्लेक्स हो नि त होइन त्यो हस्टलै हुनुपर्छ त्यहाँ त त्यसलाई पनि यो कोभिडको महामारीलाई पनि अस्पतालमा रूपान्तरण गरौँ र अर्को नयाँ बिल्डिङ छ बिरस्तालको भर्खर सम्पन्न भएको होइन त्यो सर्जिकल वार भन्ने खुले छ <laughs> त्यहाँ सबै बेड र अक्सिजन सेन्टर व्यवस्थापन गरौँ र विभिन्न प्राइभेट हस्पिला पनि त्यतिकै रूपमा व्यवस्था गरौँ भारत पनि आउन सक्छ भन्ने अनुमान गर्नु सक्छ अब उनीहरू उहाँले अनुमान गर्नुभएछ यो अहिले हेर्छ लास जलाउने ठाउँ बाहिर आएको छैन दाउरा जलाउनुलाई त मारामार दाउरा बाहिर अवस्था होइन मान्छेहरू आफ्नो हेर्दाहरू आफ्नो अगाडि मरिरहेछ आफ्नो साथै चाहिँ परिवारहरू होइन त्यहाँकोबाट पनि हामी आखिर त हामी त भारत नजिक होइन भारतमा जेऊ त्यसो नेपालमा असर पर्छ तर सरकार लकडाउन गर्ने मुडमा देखिन्न के भन्नु लकडाउन पनि अब महामारी फैलिन केही दिनले लकडाउन गरेर उपयुक्त हुन्छ त्यो लकडाउनभित्र सरकारले आफ्नो सबै नियमन गर्नुपर्छ कि लकडाउन नगरी नियमन गर्नु गाह्रो सरकार लकडाउन गर्ने जनतालाई घरमा राख्ने आफू चाहिँ फेरि है त्यही लकडाउनकै बिचमा सरकारले यी सबै व्यवस्थापन गर्न सक्यो भने होइन सहिलो हुन्छ नि न त लकडाउन गऱ्यो भने त अहिले खोइ सरकारले नआमस रोक्न सकेछ सरकारलाई प्रतिपक्षको भूमिकाबाट खबरदारी गर्ने सुझाव दिने तपाईँको पार्टी सभापति तपाईँहरूको भूमिका पनि त पुगेन नि त छ हामी तयारमा त्यो त हामीले हामीले त पहिले पनि निर्णय गरेको हो नि सरकारले सुझाउ दिएको हो नि सेन्ट्रल कमेन्टले बारम्बार सुझाउ दिएको सरकारलाई होइन हामी म गहन थापा खाँडजी र राजन केसी गएर प्रान्त कहाँ चाहिँ हामीले गरेर त्यो बेला उहाँले त्यो सुनाउनु भयो बेसारकै कुरा हुनुभयो बेसार खानु त्यो बेसार कुरा पार्टीले त बोल्थ्यो त्यहाँ पनि है भन्नुभयो अब उहाँ त्यस्तो गरिब कुरा छ अब यो कुरा साइन्टिफिक मान्छ कसैले अनि केही होला त्यसको चाहिँ मतलब प्रभाव पर्ला तर मेडिसिन त चाहियो नि त्यो रिसर्च फाइनबाट हुनुपऱ्यो नि होइन रिसर्च किन चाहियो अब त्यस कारण सरकारले अहिले पनि समयमै चाहिँ नि अब भनिहालेँ मैले चाहिँ सरकार चाहिँ गरिब जिम्मेमा छैन होइन अब सरकार त के भनेछ भिजल अब सरकार अहिले चाहिँ सिसएमसले चाहिँ लकडाउनको सिफारिस गरेछ अनि स्वास्थ्य मन्त्रीले पनि त्यही भनेछ होइन यो असमस्या चाहिँ हुन लागेको छ भनेर तर अब सरकारले दिएको सुझावको ठिक उल्टो चाहिँ अर्थमन्त्री चाहिँ अर्थतन्त्र के नै सबभन्दा ठुलो कुरा हो मान्छे जीवनभन्दा पनि होइन हाम्रो पराष्ट्र मन्त्री प्रयोगले भन्नुभयो प्रवक्ताले भनेपछि त्यो गरिब जिम्मा त्यो मनमा राखेको हुन्छ नि उहाँले तर भन्ने कुरा त होइन नि त्यो होइन अब यो एकातिर कोभिडको महामारी अर्कोतिर देशको राजनीतिले मियो लिन सकेन एउटा ट्र्याक लिन सकेन यही हो हामीले एक्सपेक्टेसन गरेको झन्डै गत निर्वाचनमा जनताको म्यान्डेट यसैका लागि हो या जनताप्रति उत्तरदायी हाम्रो राजनीतिले किन यस्तो गैर जिम्मेवारपूर्ण काम सबै राजनीतिक दललाई एउटा प्रश्न होला कि राजनीतिक दलहरू जहिले पनि आफ्नो लागि मात्र निहित स्वार्थ र कुर्सीका लागि मात्रै पद र स्वा प्रतिष्ठाका लागि मात्रै जनता र देशका लागि त के कामै नगर्ने देखियो त किन यस्तो राख यो त इम्प्रेसन आम जनतामा छ yes. राजनीतिक नेताहरूको चाहिने चरित्र उहाँहरूको चाहिने बोलाइ उहाँहरूको भूमिका उहाँहरूको चाहिँ आत्मकेन्द्रित व्यवहार यो सबैले देखिरहेको छ यो होइन <laughs> त्यसमा हामी पनि मान्छौँ कुरा तर सबभन्दा मेन जिम्मेवारी त सरकार हो नि जो एउटा निर्णय त दियो नि उहाँले संसद विघटन भयो त्यसको विरुद्ध आन्दोलन सबै पार्टी आन्दोलन आए होइन र अदालतले पनि निर्णय गर्यो संसद विघटन ठिक छैन यो चाहिँ बदर भयो भन्ने भयो अब uh -huh. त्यसपछि प्रधानमन्त्री ट्र्याकमा आउनुपर्ने भने उहाँले uh -huh. सरकार सामानित अदालत निर्णय पनि मानिरहेको छैन होइन त्यो निर्णय uh -huh. माने मान्यो त उहाँले मोरेल राउन्डमा त आरोप राजनीति गर्नुपर्ने भने जब आफ्नो मुद्दा हारिसकेपछि ल म गलत रहेछु होइन जनता र अदालत ठिक रहेछ भन्ने कुरा ल म मरेले म राजनीति गर्छु भन्नुपर्छ नि त्यो पनि वा गर्नु भएन त्यति मात्रै होइन उहाँले हेर्नु उहाँ कति गैर जिमार छ भने हाम्रो संसदीय अभ्यासमा चाहिँ नि पहिलो बैठक सुरु हुना साथै uh -huh. सरकार प्रमुखले आफ्नो धारणा राख्छ त्यहाँ जब संसद विघटन भइसकेपछि त संसद विगत ठिक वा संसद पुनर्स्थापन थियो भन्ने कुरा त उहाँलाई धार राख्नुपर्छ नि त्यहाँ आएर तर उहाँ पहिलो बैठकमै त्यहाँ आउनु भएन होइन तर पहिलो बैठकमा हामीले उहाँ के अध्यादेश ल्याउनु भयो त्यो चाहिँ संविधान परिषदको अध्यादेश ल्याउनु भयो होइन जुन हामीले सुधै विरोध गरेको हामीले चाहिँ विरोध गरेँ संसद घेराउ गरेँ हामी चलन दिएनौँ अरू अध्यादेश जनसङ्घ जनतासँग सम्बन्धित अध्या अध्यादेश छ नि पछि त्यो पनि ल्याउनु भएन होइन र झन्डै झान्दै जाने उहाँले बोलिसके प्रतिनिधि दलका नि उहाँले चाहिँ प्रति दिनुहुन्छ अनि दलका नेता बोल्ने एउटा परम्परा थियो त्यो परम्परा तोड्नु तोड्नुभयो उहाँले आखिर उहाँको बिना उपस्थित बिना नै संसद चाहिँ फेरि अन्त्य अन्त्य गर्नु अब कति गए मारे अनि उहाँले कानुनको संविधानको कुरा उकाल गर्ने उहाँले पालन गर्नुभएछ यो प्रधानमन्त्रीलाई मात्रै दोष दिने कि यसको पछाडि हामी सबै राजनीति हामी राई नै मागे होइन हाम्रो पार्टी के निका छ हामीले सरकारको बिगुल खोज्नुपर्छ अब हामी आफ्नै नेतृत्व सरकार बनाउनु राई नमाएपछि त म राईमा दिनु हुनुपर्छ त्यहाँ आएर म विश्वास मत लिन्छु अथवा मैले सक्छ अविश्वासमा दर्दा गरेर भन्नुपर्छ अनि उहाँले सबै राजनीति दलका नेताले बोलाएर के राष्ट्रपति भवन बोलाउनु भयो त्यो थलो हो राष्ट्रपति संविधानमा माथि हो नि अहिलेको राष्ट्रपति पार्टी व्यवहार मिल, मिला मिलाउनु होइन उहाँको काम त आफ्नै पार्टी विवाह मिलाउनु जानुहुन्छ उहाँ उहाँ पो त्यति गेजिदहरू हिँडेर भएछ होइन अनि त्यहाँ चाहिँ नि मैले सबिग्रह गरेको त औचित्य प्रमाणित भवन छ संसद राम्रो चल्न सकेको छ मैले टागर छ उहाँ संसदमा बोल्नुहोस् न अनि हामी उहाँले जवाब दिन्छु नि त्यहाँ उहाँले जनताको सार्नु सत्ताको केन्द्रबिन्दु भनेको प्रतिसभा हो नि सङ्घीय संसद हो नि त्यहाँहरू उहाँले आफ्नो धारणा राख्नुपर्छ

र त्यो हिसाबमा चाहिँ नि पहिलो दिनमा पनि पार्टी सभापति पार्टी पदाधिकारी र रा पूर्व राई बोलाएर कुराकार्नुभयो होइन त्यसमा चाहिँ यो सरकार विगल खोज्नुपर्ने कुरा आयो तर केन्द्रीय कारणसँग बैठक बसेको थिएन र केन्द्रीय कारणसँग बैठक बसेपछि अनि मात्रै अब हामी चाहिँ उहाँको राईलाई माग्नुपर्छ र हाम्रै आफ्नो त्यो सरकार बनाउनुपर्छ त्यो किन मोरल त आफूले भन्नु पऱ्यो नि अरूले सरकार दिने कुरा त आउँदैन होइन किन प्रतिपक्ष पनि आफू नै भएको हुनाले त्यो कुरा अब त्यो कुरा भइसकेपछि संसद सुरु भयो होइन फेरि सुरु भएपछि हामी त्यहाँ अब प्रारम्भिक राई मैले राम्रो समयमा होइन प्रायः तिन चार कारणले चाहिँ यो सबै अनुरूप प्रश्न जवाब दिनलाई पनि उहाँले राइन दिनुपर्छ या त यहाँहरू बोल्नुपर्छ जनताको म्यान्डेट त उहाँको पाँच वर्षै कार्यकाल हो नि त पाँचको लागि उहाँलाई जिता पाँच वर्ष कार्यकाल त हो तर उहाँले जुन बिग्दैन त्यो त असफल उहाँको नीति त अस्पल भनी होइन पाँच वर्ष भन्दैमा मन पर्छ गर्न पाइँदैन नि तर अस्थिरता निम्त्याउन आज तपाईँहरूले खोज्नुभयो भन्ने आरोप पनि लाग्छ थीर। अस्थिरता भएन हामीले अहिले पार्टी विभाजन गरेको नेपाल काङ्ग्रेसले उहाँले असह गरेको उहाँले गा। जुटाएर फुटाउनु खोज्यो हामीले केपिलको आफ्नै माल पार चाल नपाएको उहाँले त्यत्रो जनताले द्वितीय बहुमतको उन्मुख सरकार त दिएछ द्वितीय पनि बोल्नु मधेसले पार्टीले ल्याएर संविधान संविधानसम्म गर्छ भने आश्वासन दिएर त्यो बेला होइन तर मधेस पनि संविधानसम्म गरेन आश्वासन दियो गर्नु भएन अहिले पनि उहाँ आश लेखेर आएको छ तपाईँहरूको सबै माग पुराहरू छ भनेर मलाई स्वीगर भनेर होइन हिजो प्रचण्डलाई पनि त्यही भएर ल्यायो हामीले त आधा आधा आलोपालि त खुवाउने त्यो पनि उहाँले पुरा गर्नु भएन होइन अब माधव नेपाल अहिले सबैले कार्य प्रक्रिया ल्याएको छ भने त उहाँ त के भने स्वेच्छासा भष्मासो त आएको रहेछ उहाँले कि आफैले बनाएको पार्टी आफैले ध्वस्त पार्टी हुन्छ कि सर जनता त्यत्रो मान्यता पाँच वर्ष बस भने मैले त हरेक कार्यक्रममा सामान्य प्रायः पाँच वर्ष बस्नु पर्छ ए हो मैले जति काम अरू कसैले गरेन मलाई काम गर्न दिएन मेरा सपना अधुरा छन् भनेर उहाँले जहिले पनि भडास पोख्ने दुखेसो पोख्ने गुनासो राख्ने गर्नुहुन्छ त्यो कति सही हो त होइन त्यो त उहाँको पार्टीभित्रको आन्तरिक कुरा भन्थे त होइन जब घरको मूलले आफ्नै हाउस अर्डरमा राख्न सक्दैन उसले देश कसरी अर्डर राख्न सक्छ त्यति पनि व्यवस्था गर्न नसक्ने त उहाँले होइन कसैले चित्त के त दिनु पऱ्यो नि हाम्रो घरमा भाग मान्न हुँदाखेरि दाजुभाइ भाग हुँदाखेरि त भाउ आमाले त सबैले बरा दिए त बिग्र सुरु हुन्छ नि होइन उहाँले त चलाउनु भनेको छ प्रचण्डले पाँच वर्ष चलाउनु उहाँ छोडिसक्यो बिरामी भएको हुनाले पाँच वर्ष केपिओली खावास् भनेर छोडेको पनि होइन उहाँले <laughs> आखिर भागमा त दुई सात दुई तिन वर्ष थियो उहाँहरूको त्यो पनि छोड्नु भयो स्याहार प्रचण्डले अब कति वर्ष बाँच्छ भने केपी ओली बिरामी छ के यस्तो कुरामा शान्ति झडेर खाओस् भने चाँडै जाला भनेको होला अब उहाँहरूको चाहिँ हेल त तन्दुरस्त भएर आउँदैछन् होइन अनि फेरि पार्टीमा सुरु हो उहाँहरूको दण्ड भनेपछि उहाँले केही केही होइन जस्तै यो किन यो कुरामा किन हामी इतिहासमा सिक्नुपर्छ भने हिजो घिजोर गणेश मान मान्छेहरू पनि यस्तो कुरा भएको होइन गणेश मानजीले होइन राजनिरूप्रकरणमा भएन होइन एउटै जातको चाहिँ सातजना भयो होइन एउटा नेवार गरेको थियो हाम्रो लोकबहादुर श्रेष्ठ होइन गणेशमानले यो चाहिँ नि भएन यो होइन यसमा जनजाति भएन आदिवासी भएन मुस्लिम भएन होइन यी कुरा ल्याउन यो मुलुक चाहिँ श्रीलङ्क जस्तो बन्द द्वन्द्व बढ्छ आखि द्वन्द्व बढ्यो त्यही गणेश मान समावेश भद्ध शब्द थिएन त्यो बेला तर त्यो समावेश शब्द चाहिँ माओवादीले ल्याइदियो पछि बिस वर्षपछि गणेशमा एकजना गाउँघर पुग्यो माओवादीहरू राज्यको पहुँचमा हामी पुगेनौँ तपाईँलाई एकदम बहिष्कृत गरेर राज्यले भनेर सबै जनतालाई उठाइदियो होइन आन्दोलन सुरुब त्यत्रो मान्छे त्यत्रो मान्छे मऱ्यो अनि oh. आएर संविधान सभामा चाहिँ नि हामीले पास संविधानमा समावेशी समान पार्ने कुरा आयो नि त्यो गणेशमा अडचालसँगै बोलेको भने एउटै वर्ग एउटै जातको मात्रै चाहिँ होइन राजनीति दिनु नै सबै जातलाई मिलाएर लानुपर्छ भनेर किनकि बिपीसँग काम गरेको त्यो बेला बिपी गभर्मेन्ट त समावेशी थियो होइन सातजन जनजाति आदिवासी झन् मुस्लिम लगा त्यो बेलाको होइन सोह्रजना गभर्मेन्टमा चाहिँ पन्ध्रजना गभर्मेन्ट सातजन छ झन्डै झन्डै फिफ्टी पर्सेन्टहरूमा छ त्योसँग उहाँले सिकेको कुरा हो नि नेपाल मुलुक त सबै धर्म जात वर्ग होइन तर अहिले एउटा गर्ने हो या जनताको बिचमा गएर चाहिँ एउटा हामीले चाहिँ सेम्पलिङ गर्ने हो या हामी एक्जिट पोलमै जाने हो भने तापनि अहिले अहिलेको राजनीतिक प्रतिको फ्रस्ट्रेसन भन्ने कि यसलाई यो व्यवस्थाप्रतिको फ्रस्ट्रेसन भन्ने कि नेताप्रतिको फ्रस्ट्रेसन नेताप्रति फ्रस्ट्रेसन व्यवस्था राम्रै हो कारण गऱ्यो नि जस्तै नेटु जहाँ पनि संसारभर जहाँ पनि नै टु राजनीति गर्छ नि होइन अहिले त उहाँको पार्टी फुटेछ बहुमत छ विथड्र गरेछ प्रचण्डले गरेको छैन होला होइन तर नैतिक रूपमा त फुटिसके नि होइन कानुन रूपमा त उसले फुटिसके पचहत्तर तिनमा जाऊ भनिसके नि अनि त्यो बलिदी पो बसिरहेको हो मेरो बहुमत छ कि छ भने कुराहरू विश्वासमा लिनु पऱ्यो नि अनि ऊ के भन्छ तागत छ भने विथड्र गर भन्छ त्यो गरिजेमा कुरा भयो नि त गर्ला कुनै दिन चाहिँ तर उहाँले चाहिँ अब म फुटिसकेँ मत... माओवादीले विड्रो गर्नु मिल्थेन सरकारलाई दिएको समर्थन फिर्ता लिने नयाँ प्रोसेसमा जान होइन माओवादीको माओवादीको अहिले केपिओलको जुन रवैया छ त्यो रवयलाई विश्लेषण माओवादीले चाहिँ विड्रो नगरेको किनभने अहिले विड्रो गर्ना साथ चाहिँ पहिले विड्रो गरेपछि विश्वा अभिसाप प्रसाप पास गर्नु पर्यो नि होइन र त्यो हुनासाथ उसले विश्वासमा लिनु खोज्छ केपीले अहिले पनि पार्टीहरूमा सबभन्दा पहिलो पार्टी त केपिओलकै छ नेकपा एमाले छ उहाँको सङ्ख्या बढी छ त्यहाँ होइन अनि त्यो चाहिने उसले त्यहाँ त्रिहत्तर तिनमा छत्तर तिनमा जान्छ पहिलो पार्टी भनेर होइन अनि त्यसमा विश्वास मत फैलएपछि ऊ दोस्रोमा जाला अर्को होइन अर्को व्यक्तिले क्लेम गऱ्यो भने उसले पनि पाउन सक्दैन अनि कसै नपाएपछि त प्राण बिनाको सरकार त हुँदैन सरकार त रहनु पर्यो अनि के गर्छ भने केपीओले आफैले चाहिँ पछि संसद विघटन गरेर मध्याच चुनावमा जान्छ अनि मध्यासमा उहाँको नेतृत्वमा चुनाव भएपछि कस्तो चुनाउ हुन्छ तपाईँले

वैज्ञिक सोध्दा पछि त हो प्रेस सोध्दा पछि त हामी नै हो नि कम्युनिस्टहरू होइन नि हामीले चुनाव पर्छ बहुदल चाहिन्छ भने बिपीले सबै पार्टीले ल्याएर यहाँसम्म हामीले ल्याएको कम्युनिस्ट किन ल्याउने हामी पञ्चायत प्रदेश बन्न सक्थ्यौँ नि बहुल नआएर आजकी बहुदल कारणले आज चाहिँ संसदीय व्यवस्था नमान्ने पार्टीलाई पनि छ्याल छल गर्ने सामान ल्याउनु भयो बास गिजाउले आउनु माओ त्यो त हाम्रो सफलता हो हुने आउनुहोस् हामी संसद चाहिँ चुनाव गरेर जाउँ भनेर चुनावको पक्षमा हामी तर कस्तो चुनाव विरोध गरेछ भने हामी त्यो सतकोटा चुनावलाई विरोध छ त्यो संविधान सम्मत उहाँको विघटन होइन अहिले उहाँले मध्य चुनाव विघटन गरेर संविधान सम्मत हुन्छ त्यो अनि त्यो संविधान सम्मत चुनावमा त उहाँले oh. गर्नु पाउनुहुन्छ उहाँले गर्ना साथ त अहिलेको जुन कार्यवाही प्रक्रिया केपीले पार्टीभित्र चलाएको छ त्यो हतियार होइन त्यो दण्ड चलाएको छ नि उहाँले अराजक ढङ्गबाट आफ्ना त्यत्रो पार्टीको संस्थापक नेताबाट कार्य गर्ने कुरा मिल्छ एउटा चाहिँ विवेकपूर्ण निर्णय हो त्यो त्यो अवेकपपूर्ण काम हो नि त पार्टी पनि मिलाउने अनि त्यो मान्छेले अहिले प्रचण्डलाई चाहिँ नि भोलि चुनाव भयो भने धानले लेखेर हराउँछ कम्युनिट प्रचण्डको पार्टीलाई रोजी रोजी खोजी खोजी गर्छ किन उहाँको देखिसक्यो उहाँको कुरा भयो त त्यही होला भने पहिला अविश्वास प्रस्तावमा सङ्ख्या पुऱ्याउँ एक सय अड्स अनि विथड्र गरौँ भने उहाँहरू त्यो ठिक रहनु दियो त्यो चाहिँ किन पहिले एक सय अड्स पुऱ्याउनु पऱ्यो नि अनि त्यो अविस्ताव फैल हुनका हुनासाथ त एक वर्ष ल्याउनै पाउने एक वर्ष अब डेढ वर्षको हाम्रो टाइम समय बाँकी छ पाँच पा, पा, बङ्गाललाई अनि oh. डेढ वर्ष उदै उसले आफै चुनाव गर्छ चुनौती चुनाउ फेरि त्यो भएको उसले बदलाएको भाव लिन्छ <laughs> किन उहाँ चाहिँ अलिकति चाहिँ कि उहाँको कुरा नमान्ने मान्छे लकिँदो रहेछ सर्वल साफ लगिदो लगिदो रहेछ उहाँले होइन त्यो मैले पनि अनुभव गरेँ उहाँको चाहिँ हेर्दाखेरि है मान्छे व्यक्ति विशेष लगिदियो गर्दा अस्ति यो एस आफैले भन्ने हो उहाँले कुरा सुन्यो भने त एकदमै फेल्दै रहेछ भने <laughs> अनि उहाँको त्यो चर्या स्वेच्छाचार भन्छौँ नि हामी होइन त्यस्ता धेरै निरङ्कुश राजाहरू आउँछन् नि धेरैले के भन्छन् भने प्रधानमन्त्री केपी शर्मा ओली लोकप्रिय र शक्तिशाली हुनुहुन्छ उहाँसँग जनमत छ अहिले पनि चुनावमा गयो भने उहाँ चाहिँ जितेर आउनुहुन्छ पहिलो पार्टी बन्छ भन्छन् कति पहिलो पार्टीले भन्यो थालेर पहिलो पार्टी बाटो बनिहाल्यो भने होइन बनिहाल्यो भने हो उहाँले चुनाव गरेर पहिलो पार्टी नै भन्छ मलाई चाहिँ त्यो छ किन उहाँको अहिलेसम्मको क्रियाकलाप हेर्दाखेरि उहाँ कसरी बाँकी राख्नुहुन्न मरे क्या नै गर्दा भन्छ मर्ता क्या नै मर्ता नै गर्दा अब उहाँको अन्तिम पनि हो यसपछि भइएला गरेछ नभएला यस्तो हो भने पार्टी सभापति शेरबहादुर देउवा तपाईँका नेता पूर्व प्रधानमन्त्री रहिसक्नु भएको व्यक्तित्वले यो स्ट्राटेजी यो किसिमको उहाँको रणनीतिलाई चाहिँ नबुझ्या हो कि कुनै त्यस्तो ललिप र प्रभावमा उहाँ भएको हो कि के साँच्चै के प्रधानमन्त्री र पार्टी सभापति शेरबहादुर देउवाको बिचमा चाहिँ यो किसिमको एउटा केमिस्ट्री मिलेको छ कि हामी सुनाममा जानुपर्छ यो हुनसक्छ किन पार्टी सभापतिले यति तपाईँले भनेको कुरा लाइक तपाईँले अघि भन्नुभयो भष्मासुर टाइपको पनि भन्नुभयो केही निरङ्कुशताको कुरा गर्नुभयो केही अहङ्कारका कुरा गर्नुभयो केही स्वेच्छाचारीका कुरा गर्नुभयो यस्तो प्रवृत्ति हो भने उहाँलाई किन काँध बोक्न तयार हुनुभएको उहाँलाई चाहिँ किन साइलेन्ट रूपमा चाहिँ केपी ओली शर्मा चाहिँ ठिक हो कि भन्ने जस्तो चाहिँ परिस्थिति र उहाँले लिएको निर्णयतिरै चाहिँ पार्टीलाई लग्न खोज्नु चाहिँ कति सही उहाँले सुरुमा अलिक चुनावकै दिनै माहौल भयो भन्ने राम्रै होला भन्ने किसिमको डेमोक्रेटिक प्रोसेसमा चुनाव चाहिँ नै होइन मैले अघि पनि भन्यो हाम्रो त पुरानै चुनाव भनेको चुनाउ माध्यम जनताको जाने हो होइन बिपिली पनि जन्म सङ्ग्रह मार्फत जनताको नै पार्टी अवैधानिक विषयलाई त सही भन्नु भन्नुभयो त्यो त तर त्यो त पार्टीले निर्णय गर्यो नि होइन उहाँको आफ्नो अब राजनीति पार्टीहरूमा विभिन्न आफ्नो व्यक्तिगत धारणाहरू बन्द बुन्दो विचार भने हुन्छ तर त्यसलाई सेन्ट्रलाइज निर्णय गरेर गर्ने हो नि त्यो भने पार्टी केन्द्रसम्म निर्णय मान्ने हामी सबैले अहिले पनि हामी राजिनामा आएछ अब त सुरु भइरहेछ र हिजो पनि होइन अब अमित प्रसाद प्रसाद हल्ला चल्यो नि त्यो त्यसै चलेको त होइन होला होइन तर अलिक गर्नुपऱ्यो सङ्ख्या पुग्यो भने त फेल हुन्छ त्यो भन्ने हिसाबमा नै पार्टीसँग पनि त्यही धारण हो एक सय अडतिस पुऱ्यो हो एक सय अड्तिस जसमा मिलाउनु पऱ्यो जसमा दुई धार छ एउटा केपीओलसँग तासिनु पुगिरहेछ अर्को चाहिँ केपिओलीको असम नामी कदम भनिरहेछ अब त्यो दुई धारमा उनीहरूको बिन्दु आएको छैन उहाँको मिलनबिन्दु नआएको एक सय अडतिस पुग्दैन होइन तिन त पार्टीले एक सय अठतिस पुऱ्याउनु हो नि कङ्ग्रेस माओवादी केन्द्र जसपा त्यो नभएको त त्यो सुसाइड गेम <laughs> हुन्छ हार्ने लडाइँ किन लड्ने जित्नु पो लडाइँ लड्ने अब सबै पास लडाइँ लड्ने हामी त त्यसको वातावरण बनाउँदैछन् अहिले होइन बन्छ होला र एमाले भित्र पनि द्वन्द अकासिएको छ होइन उहाँले कार्यमाथि माथि कार्य अझ संसदबाट हटाउने भन्ने कुरा दुई तिनवटा प्रश्न म बडो पार्टीगत रूपमा केही अन्य विषयहरूमा जोड्छु त्यसपछि तपाईँको महाधिवेशनसँगै म कार्यक्रमलाई एन्डिङतिर लग्नेछु अहिले जसपाको भूमिकालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँले नेपाली राजनीतिमा जुन सिचुएसन अहिले पछिल्लो डेढ दुई महिना यता देखिरहेको छ संसद पुनस्थापनापछि फागुन पछिको रोलमा चाहिँ जसपा निर्णायक मानियो त्यो रोल चाहिँ कतिको प्रभावकारी र कति राजनीतिक सुझबुझका साथ उहाँहरू काम गरिरहनु भएको छ होइन अब जसपाको पहिले त उहाँहरू होइन तराईमा त्यत्रो जनमत मधेस आन्दोलन भयो त्यो मधेस आन्दोलन पार्टीहरू जन्म्यो नयाँ नयाँ पार्टी पनि आयो होइन र उनीहरूले एउटा म्यान्डेट चाहिँ भोट पनि पायो राम्रोसँग होइन तर उहाँहरू कहिले पनि भनौँ न अब तरेको मुद्दालाई चाहिँ नि एकै ठाउँ राखेर उठाउने कुरामा उहाँहरू जहिले पनि विमति हुने होइन अहिले पनि उहाँहरू प्रमुख मुद्दा हुनुपर्छ संहिता हो नि संहिता हाम्रो धारणा होइन नि सङ्गीता माओवादी पनि होइन सङ्गीत मधेस आउनुबाट आएको संहिता हो त्यो होइन गिजाको आफैले संहिता सम्बन्ध गरेर संविधान निश्चय रोकेर उहाँले बस संहिता राख्नुपर्छ भने शंगे मधेस रह चर्कियो भने गिजाबको टाइममा नै यो संहिता सम्बोधन संहिता राख्ने भनेर अनि संशोधन गरेको नि होइन उहाँहरूको एजेन्डा हो नि अहिले प्रभु शाह के अहिले त्यो जेलमा बसेको चाहिँ त्यो चौधरीलाई छोड्ने प्रमुख रेशम चौधरीलाई छोड्ने प्रमुख कारक हो कि संहिता हो अहिले त केपी सङ्गीत विरोधी मान्छे हो नि उहाँ त होइन उहाँले संहिताको अधिकार चाहिँ दिइरहेछ प्रदेशले दिइरहेको छैन उहाँकै मुख्यमन्त्रीहरू चाहिँ कति गरिरहेछ हामीले अधिकार पाएनौँ भनेर होइन त्यहाँ कत्रो लोकसेवाको चाहिँ त्यत्रो चाहिँ गठन पुलिसको केही भइरहेको छैन प्रहर बारेमा होइन थुप्रै कुरा चाहिँ शिक्षा स्वास्थ्य आधार भने संविधानले सबै आधार टोक्दै यो यो चाहिँ सङ्गीत र एउटा त्यो विषयमा के भने उहाँहरूको दुईवटा धार भयो एउटा चाहिँ अहिलेको रेशम चौरले सबभन्दा यही मौकामा होइन बाह्र दिएर जाउँ भनेर तर उहाँले के कुरा बुझिराख्नु भएको छैन भने केपी ओले भन्ने मान्छे भ्रम फैला पनि मागेको उहाँले आश्वासन दिन्छ तर कारण पनि गर्नु त्यो प्रचण्डले पनि धोका दियो उहाँले र हिजो उहाँकै पार्टी सबै संहितामा संहिताको एजेन्ड लिएर हामीले संशोधन गर्छु हामी त गरेको नि त्यो बेला हामीले सात दिन सुजिलाको टाइममा चाहिँ हामीले उहाँहरूको सम्बोधन गर्नु खोजेको नि तर दुईटै बाउमा चाहिन्छ त्यो संविधान संशोधनलाई केपीहरूले सपोर्ट गर्दैन त्यो बेला होइन र पछि चाहिँ के सुजलाई बित्नु भयो त्यो कुरा त्यही थातै रह्यो होइन र हिजो इलेक्सन पनि हामीले गराएन सा तारावासिनलाई समावेश गरेर उहाँ विरोधमा थियो नि शेरबल ल्याउनु भयो उहाँहरूले स्थानीय चुनावमा होइन ल्याउनु भयो त्यही त भनेपछि यी सबै कुरा हामी गरेको हुने तर अहिले पनि उहाँहरू के विश्व विश्वस्त हुनुहुन्छ भने हाम्रो माग चाहिँ केपीहरूले पुरा गरिदिन्छ त्यस अहिले केपीसँग जति नै अनुसार लिउँ अनि मात्र चाहिँ नि Yeah. महन्त ठाकुर तपाईँहरूले चिनेको नेता कङ्ग्रेसको लिगेसी एउटा पृष्ठभूमिबाट आएको नेता शालिन भद्र एउटा स्वच्छ छवि भएको भनेर हामी चित्रण गर्छौँ उहाँले यो राजनीतिको यो, यो भागो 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 बेला सही डिसिजन लिइरहनु भएको छ कि यही मौकामा चौका हान्न खोज्दै हुनुहुन्छ उहाँले उहाँको डिस्टन चाहिँ नि राष्ट होइन मैले राति हुँदैन सकि सङ्गीतले त्यत्रो मान्छे सहिद भयो नि त्यो मरेको शहीदको आत्माले सन्तोष पार्ने कि त्यो जेलमा बसेर सन्तोष पार्ने रेशम चौधरी कुन मुद्दामा जेलमा परेको त्यो त्यत्रो शहीद आन्दोलन मरिस आन्दोलनमा कति मान्छे मऱ्यो उहाँहरूको आत्माले श्राप्दैन उहाँले संहिता मजा पार्नु अहिले जेन भनेको त होइन त्यो हामी सबै राजनीति पार्टी ल्याएको संहिता हो नि हौ त्यो सङ्गीत पछि त केपिवल छैन अनि केपीवलसँग उहाँ मिल्नु भने संहिता बिरुवासँग मिल्नु हो त्यस कारण मैले पनि त्यही कुरा गरेँ कि बाढी साहसँग मैले कृष्णस्थलसँग कुरा कृष्णस्थलको कुरा त हाम्रो महन थ एयरपोर्टमै थिएँ होइन मैले उहाँसँग भेट्नुभन्दा अगाडि मैले बाहिर एयरपोर्ट भेटेको उहाँले म चाहिँ जनकपुर जान ल्याएको शीतल झा झापा जान लगाएको उहाँ पनि जनकपुर जान लगाएको मन थापर थिएँ पनि मैले सबभन्दा गेह्र भिआपी रुममा जान साथै महन थाकर देखेँ र मैले मन हेर्नु भाइ मैले त सभापतिलाई चाहिँ यदि हामी सरकार नजाने भने महन थापेर दिनुहोस् किनभने उहाँ चाहिँ काङ्ग्रेस पार्टीको एउटा स्कुलबाट हुर्केको मान्छे हो उहाँले चाहिँ डेमोक्रेटिक कल्चर भएको मान्छे हो र सबभन्दा पहिलो हामीले के फाइदा हुन्छ काङ्ग्रेसलाई पनि होइन त्यत्रो बिपीले मधेसलाई आफ्नो पक्रिरहेको बिपीले बनाएको पार्टी त आज मधेस त हामीसँग टाढा भएको छ किन टाढा हो त हामी समावेश गर्न सकेन विभिन्न राजनीतिमा मधेस चिनेको छ अनि uh -huh. मधेसको एजेन्डा हामी सम्बोधन गर्न सकेन नेताहरूले होइन त्यस कारण चाहिँ अहिले कमसे कम राष्ट्रपति रामबल यादव गिजाबाले बहुं भन्नुभयो भने अब पहिलोपल्ट इतिहासमा मधेस मुलका प्राइमेस बनाउनुहोस् त्यो हामी फाइदा हुन्छ त्यसको क्रेडिट क्रेडिट हामी हुन्छ ल कङ्ग्रेसले गर्छ हो किनभने आखिर त पार्टी त लेनदेन कुरा हो नि त निर्णय त हामीले गरे हामीले त यदि हामीले त उहाँले मान्नु तपाईँ त ठाकुर मान्न तयार हुनु त प्रधानमन्त्री बन्ने आफू अनि मैले त्यो बेला उहाँले भने तपाईँले मान्नु पऱ्यो यो कुरा चाहिँ भन्दाखेरि अब उहाँ किन मान्नु भन्ने कुरा उहाँले जानुहोस् उहाँको राजनीतिक निर्णय चाहिँ गलत निर्णय अब प्रचण्डको रोललाई कसरी हेर्नुहुन्छ यो बिचको समयमा पुष पाँच गतेदेखि फागुन एघारसम्म र इभन आज हामी बस गरिरहँदा झन्डै अब वैशाखको दोस्रो सातामा छौँ हामी यो बेलासम्म किन उहाँ चाहिँ या उहाँले लिइरहेको निर्णय वा उहाँको स्ट्यान्ड या कम्फोर्टेबल सरकार या अल्टरनेटिभ सरकार बनाउने सवालमा कस्तो रोल रह्यो प्रचण्डको अब प्रसन्डीको चाहिने अलिकति अस्थिर स्वभावको मान्छे स्वभाव अब इलेक्सन एडजस्टमेन्ट चाहिँ नै होइन इलेक्सनमा एउटा कार्य एकता नि उहाँको छवि पनि राम्रो हुने तर उहाँले चाहिँ नि अब हामीसँग सरकार रहन हामीले सुकै नदिकन त्यो बेला म पनि रक्षा मन्त्री थिएँ छेराबहादेव oh. नेतृत्वमा उहाँको चाहिँ नि र परास मन्त्री थिएँ होइन उहाँ चाहिँ खात्तै चाहिने छोडेर चाहिने जबकि उहाँको छोरीलाई त्यत्रो कङ्ग्रेसको बिरुवाको बावजुद होइन जुन चाहिँ नन पोलिटिकल डिसियन हुन्छ त्यहाँ हाम्रो किन कम्युनिस्टलाई टिकट दिने नि कम्युनिस्टसँग चुनावमा कार्यरता हुनसक्छ इलेक्सन एडजस्टमेन्ट सरकारमा सँगै सरकार बन्न भा सक्छ तर विचार नभएको मान्छे भोट त दिन सक्दैन नि त्यत्रो एउटा पार्टी साहबले ल ठिक छ चाहिँ भनेर उहाँको छोरीलाई चाहिँ जिताउनु कहाँ समर्थन गर्नु त्यहाँ जनताले न मनले नमाने नह पनि होइन पार्टी जित्छन् भनेर चाहिँ आम काँच कार्डले भोट जिताउनु भयो होइन त्यसमा एमाले मुद्दा दियो होइन त्यो मुद्दा पनि पछि चाहिँ उहाँको पछिमा निर्णय भयो त्यो होइन अब त्यसरी चाहिँ हामी छोड्यो पछि उहाँ चाहिँ फेरि केपीलाई बोकेर होइन आउनुभयो किनभने आफ्नो अस्तित्व जोगाउन जानुभयो उहाँले होइन रान्ति पार्टीमा कहिले अस्तित्व सधैँ जोगिरहन्छ भने छैन कि अनि बिजेपी हिजो कुन अवस्था आज बिजेपी कहाँ पुग्यो होइन कङ्ग्रेस कहाँ थियो आज कहाँ पुग्यो होइन त्यो त हुन्थ्यो राजनीति पार्टी जनताले निर्णय त्यही त्यही क्राइसिस अफ कन्ट्री भने शेरबहादुर बजपुरमा अगमगेको नि हिजो धोका दिएको मान्छे कसै विश्वास गर्ने एउटा नेविसङ्घको स्थापना दिवसको कार्यक्रममा प्रधानमन्त्रीले के अरे हाम्रो शेरबहादुर देवाजीले भन्दै हुनुहुन्थ्यो ओलीले अहिले लात हाने ठिक गरेर प्रचण्डलाई बल्ल थाहा पाएर पहिले त खुट्टा भुइँमा थिएन भनेर भनिदिनुभयो हो उहाँले त्यो गर्नुभयो होइन त्यो अस्थिर आसन भनेको नि होइन अस्थिर स्वाहको नेता रहेछ होइन तर उहाँले चाहिँ त्यो गर्नु आज चाहिँ नि जुन पार्टले उहाँ त्यत्रो मान्यता त्यत्रो ठाउँमा पुर्याउनु भयो आज त्यहाँबाट धोख पाउनुभयो अब उहाँ चाहिँ धेरै चाहिँ नि अब मैले यसो दुईवटा केपीओ र प्रचण्ड कम्पेयर गर्दाखेरि चाहिँ नि कम् अहिले चाहिँ विश्लेषण चाहिँ नि राज विश्लेषण उहाँले सिकेछ कि प्रसन्नजीले उहाँको विश्लेषण ठिक छ ओके माधव कुमार नेपाल धननाथ खनाल वामदेव गौतमलाई कसरी हेर्नुहुन्छ अहिले तपाईँले हेरेको यो यो सङ्क्रमणकै बिचबाट उहाँको रोल चाहिँ कस्तो रह्यो अब हेर्नुहोस् यो झापा आन्दोलन सुरु भएको माले होइन mm -hmm. र जन्म र हामीले गर्दाखेरि होइन उहाँहरू संसद व्यवस्था विरोधमा थियो जन्मरसँग धोका हो बौद्धनिले एकै हुनु भाषण गरेको ठाउँ ठाउँमा र जन्मसँगमा चाहिँ पहेँलोको पक्ष फोट दिएर हामीले हराएको होइन आखिर हामी सबै चाहिँ एउटा चाहिँ देशमा प्रचार पुनस्थ तर सु उहाँहरू चाहिँ नि पुष्पलालको गाइडलाइन भन्दा पनि फरक धारको थियो पुष्पलाल चाहिँ काङ्ग्रेसमा मिलेर आन्दोलन लाइनको थियो बिपी कोइललाई रहँदाखेरि पनि होइन यसलाई था पञ्चायत धार्नुपर्छ भनेर होइन तर उहाँहरू चाहिँ नि पञ्चायत पृष्ठभूप बस्नुभयो राईमाजीतिर जानु होइन रामा जस्तै ट्रेनमा जानुभयो अनि <laughs> बल्ल बल्ल छाडे आउनु पुष्पलालको समूह र यी माले समूहलाई मर्ज भइसकेपछि गणेशमानजी आफै म पनि सँगसँगै हेर्छु उहाँसँग होइन प्रत्येक नेर घरमा हामी पुगेँ कहिले पिएललाई जान्थेँ कहिले म जान्थेँ पिएल सिंह होइन र सबै घरमा गएर गणेशमान तिनवटा कुरा भन्नु उहाँहरूलाई कम्युनिस्ट नेताहरूलाई होइन मोहन विक्रम लगाएर सबै होइन सिद्धेलाल घरमा पुगे विष्णुबहादुर महाले मेरै घरमा बोलायो होइन के भन्नु भने तपाईँहरू सक्नुहुन्छ भने यो आन्दोलनमा साथ दिनुहोस् हजुर सक्नुहुन्न भने चुप ल्याएर बस्नुहोस् विरोध चाहिँ नहुनुहोस् है यो जनआन्दोलनलाई त्यो जनआन्द मात्र संयुक्त जनआन्दोलन थिएन संयुक्त किन गऱ्यो भने प्रजातन्त्र हो अन्तिम कि वार कि पार भनेर उहाँले आन्दोलनको घोषणा गरेको माग पाएको थिएँ होइन कम्युनिस्टहरूले पछि साथ साध्य पुष्पलाल समूहको चाहिँ नेता मनमोहनजी वा पार्टी जीवन भयो सानो प्रधान सबै मिलेर चाहिँ र त्यसले चाहिँ एउटा चाहिँ दिशा दियो आन्दोलनलाई अनि कम्युनिस्ट कानुन लिएपछि आन्दोलन सफल भयो हामी पहिलो सरकार हामीले बनायो दोस्रो सरकार उहाँले बन्नुभयो हामी फेरि यस्तै अलिक जस्तै हाम्रो पार्टी दण्ड भयो होइन बहुमल सरकार हामी गिराउनु पर्यो दुई हजार छत्तिस सय चौहत्तर कुरा होइन त्यो सबै भागभन्दाबाट सुरु हुँदैछ व्यक्तिगत भागभन्दाहरू होइन त्यसबाट सुरु भएको राजनीति कमजोर हुनुभयो नि माधव कुमार नेपाल अहिले अब माधव कुमार नेपाल भन्ने मान्छे त होइन अब उहाँको संस्थापक सदस्यहरू हो नि उहाँहरू होइन उहाँले त कुनै नराम्रो भने छ नि सकभर मिलाएर जाउँ भनेको नि अहिले पनि उहाँले भने के छ भने पचहत्तर छ पचहत्तरको जेस्टिनमा जाउँ त अब पार्टीमा त्यही को सबै संरचना यथावत राखेर काम गरौँ भनेको भनेको नि उहाँले अब केपीले जाने अधिवेशन बोल्नु पनि छ उहाँले होइन हिजो मैले मार्गमा नेपाल सुने हामीले बोलाएकै छैन अब केपीले के भन्नुहुन्छ बोलाएको तपाईँ फोनै जाने बिग्रेछ भन्दा अब मेरोमा फोन बिग्रेको कुरा भान भान प्रारान थे प्रारान थे अब त्यस्तो छोटो कुराहरू त प्रधान भन्नु भएन अहिले त सबै जान्छ जान्छ नि प्रधानमन्त्रीलाई कसरी बुझ्नु भएको छ तपाईँको नजरमा प्रधानमन्त्री कस्तो प्रधानमन्त्री हुनुभयो केपी ओली पात्र कस्तो अब केपी ओली हिजो केपी ओली रहेन होइन उहाँ श्रद्धाको पात्रै हुन्छ हिजो होइन नेल्सन भन्दा चौध वर्ष जेल बसेको हो जेलमै अध्ययन गरेर पढेका जति उहाँले अहिलेसम्म उहाँको हो अङ्ग्रेजी त्यति राम्रो बोल्नुहुन्छ होइन हिन्दी त्यतिकै धारा बोल्नुहुन्छ उहाँसँग सबै कुरा रहेछ के होइन उहाँको जेलबाट नि उहाँले धेरै कुरा प्राप्त गरेको छैन इतिहासमा रच्नुभयो अब त्यो केही पनि त्यस्तो व्यक्ति अहिले उहाँको बोलाइहाल्नुहोस् त अनि एक नम्बरको नेताले <coughs> गाली गल गर्ने होइन नि एक नम्बर नेताले अलि होच्याउने होइन नि एक नम्बर नेताले प्रतिपक्ष गाली गर्ने भन्ने नि प्रतिपक्ष कहाँ भन्ने होइन नि डेमोक्रेसीमा प्रतिपक्ष आजमै प्रतिपक्ष भन्ने आज यमा के नेमा प्रतिपक्ष छ नि त्यहाँ प्रेम सुहाल नामको हुनुभएछ एकैजना छ नि बोल्ने त तर उसले संसद अभ्यासमा बोलिरहेछ सरकार कहिले जान्दैन प्रतिपक्ष बकाइदा निर्वाह रहेछ विषयगत बस बोल्नुहुन्छ एकैजना भए हेप्नु हो त उहाँलाई तर उहाँले कुरा उठाएको जनतासँग सम्बन्धी कुराहरू नि उसले जनतासम्म त्यो किसिमको कल्चर चाहिँ केपीसँग रहेन होइन पार्टीभित्र पनि रहेन पार्टी प्रतिपक्षभित्र पनि रहेन उहाँको चाहिँ होइन होच्याउने गिजाउने होइन तपाईँले हेर राख्नुभएछ नि के हास्य कलाकार जस्तै उहाँ त हेर्नुहोस् उहाँ आफू नाच्ने अरूलाई चक्क हातम्बा पऱ्यो हँसाउने होइन उहाँले गिजापहरू सिक्नुपर्छ हेर्नुहोस् मैले अस्ति पनि कुरा भने पार्टीका पार्टी, पार्टी सभापति देशका प्रधानमन्त्री कुनै पदको एकमा बसेको मान्छेले कुरा सुन्ने हो ओठे जवाब दिने होइन त्यो कुरा सही हो भने त्यसलाई कारण गर्ने गलत हो भने चाहिँ उहाँले त्यसलाई सच्याएर बस्ने हो होइन गिजाबाबुमा झगडा कम थियो मारामा थियो म मा आफ्नै त्यो कोठामा थिएँ तपाईँ पत्रकार सबैले बोलाएर गणेशमा बैठकमा चाहिँ गिजापसाद के मात्र भन्दैन भन्नु न सबै कुरा भन्नु गणेशमानले छुट थियो चन्द्र समय बाँकी जुद्समी बाँकिन्द गणेश बाँकिरहेको गल्ती गरेपछि भन्नु उहाँले बोकल्नुभयो सबै कुराहरू तर गिजावले कहिले पनि गणेशमानले सार्वजनिक मञ्चमा कोठामा गणेशमान भारत टिकट गर्नु नेपालमा राजनीतिको नैतिकता खरेडी भएको हो नि जस्तो अहिले देखिन्छ बिहान पख चाहिँ आन्दोलन बुन्ने साँझ पख मन्त्री पनि दुई घन्टा अगाडि अविश्वासको प्रस्ताव सिग्नेचर गर्ने दुई घन्टा पछि मन्त्रीकै हुन खाने सबै डेमोक्रेट कल्चरले तसतस पारेछ नि हेपेर चाहिँ मतलब के जसको अब पार्टीले यो कल्चर यो यो किसिमको खेलले चाहिँ पब्लिकले के बुझ्ने नेपालको डेमोक्रेट पब्लिक त एकदम अहिले व्यवस्थाप्रति आँचाइ छ कि त यो कस्तो नेताहरू छ नि होइन यो नम्स भ्यालुमा पनि नबस्नेको लागि जे पनि गर्नु अब नारायण काली ल्याउँदाखेरि पनि त्यही कुरा चल्यो होइन बामदेव ल्याउँदाखेरि त्यही कुरा चल्यो जो चुनावमा रिजेक्टेड डिजेक्टेड मान्छेलाई चाहिँ त्यही तमभित्र ल्याउनु पाइँदैन नि त्यो संविधान लेखेको कुरा त मिच्यो नि हो केपुले संविधान फर्स्ट डे वानदेखि मिचेको छ उहाँले उहाँले शपथ ग्रहण नखरेर प्रधानमन्त्रीको शपथ गर्नुभएको छ उहाँले होइन अहिलेसम्म डेपुटी स्पिकर चाहिँ नि होइन उपसभामुखको चाहिँ चयन भए छैन त्यो सरकार प्रस्ताव ल्याउनु पर्ने हो नि म ल्याउँदिनँ मैले स्वेच्छा चाहेँ कि म गर्दिनँ के गर्छ भनेको छु उहाँहरू अहिले पो देखेन जो पार यो, यो, जो पार्टे उसले तोन्तै मन्त्र दिने के गर्छ तिमीहरूले भने त्यो त डेमोक्रेटिक कल्चर होइन नि जनता मूर्ख त्यसको परिणाम त उहाँले भोलि चुनाव खै अब तपाईँ रक्षा मन्त्री भएको रक्षा विज्ञहरूसँग पनि नजिक हुनुहुन्छ होला विशेष गरी नेपालमा पछिल्लो समय बडो एउटा चासो चिन्ता चरको रूपमा उठ्दै आएको विषय यसलाई राष्ट्रियताको पक्षमा पनि हेरिन्छ राष्ट्रवादिताको रूपमा पनि हेरिन्छ र कसले एमसिसीको पक्ष र विपक्षमा छन् भन्ने पात्रहरू यतिखेर मान्छेको नजरमा पर्दैछ प्रधानमन्त्री पनि के भनिरहनु भएको छ भने म एमसिसी पास गर्न चाहन्छु नेपाली कङ्ग्रेसको नेतृत्वमा चाहिँ यसले चाहिँ स एग्रिमेन्ट गरेको एमसिसी एकाउन्टमा अहिले आएर पनि मिलिनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्टमा चाहिँ म चाहिँ सहमत छु माओवादी पनि तयार होला सम्म भन्नुभएको छ तपाईँले अनुसार एमसिसी नेपालको हितमा या अहितमा नेपालको लागि यो कति इम्पोर्टेन्ट हो एमसिसी अब एमसिसी डेभलपमेन्ट प्याकेज हो यो होइन विकासका पूर्वाधारमा उनलाई चाहिँ एमसिसी नेपालमा त संसारभरि चाहिने डेभलपमेन्ट हो होइन सैन्य रणनीति हुँदै होइन सैन्य रणनीति हुँदै होइन अमेरिकालाई एमसी चाहिँदैन सैनिक उपचार गर्नलाई उसले चाहियो भने अहिले हामी हेरिरहेको छौँ कदापि ताल तालिदियो उसले कोल्ड कहाँ पुग्यो इरानमा हस्तक्षेपै गर्यो होइन ऊ त सुपर पावर हो नि उनीहरू पनि स्वेच्छाचारै हुन्छ नि सुपर पावर पनि होइन एमसिस त हामीले लिनुभन्दा अन्य देशले लिइसकेपछि त्यो बेला बाबुराम भट्टाई प्राइमेश्वर हुन्थ्यो उहाँको <moral commitment> पनि मोरल कमिटमेन्ट छ त्यसमा <साथाग> र उहाँले आफ्नै राष्ट्रिय योजना आएको उपाध्यय मिनबार शेसलाई चाहिँ यो एमसी के हो लिनुहुन्छ कि हुँदैन भनेर उहाँले वासिङटनमा चाहिँ अध्ययन पठाउनु भयो दुई हजार अठसट्ठी सालमा होइन पठाउनु भयो र त्यहाँ त्यो बेला शङ्कर कोइराला चाहिँ रात रुन्थ्यो जो पहिले राष्ट्रिय योजना आएको बाच भइसक्यो मान्छे उहाँ पनि होइन र उहाँसँग बसेर एएमसी आएर अध्ययन त्यहाँ के के टर्म्स अनि कन्डिसन हामी पुरा गर्नुपर्ने त्यो सबै अध्ययन गरेपछि त्यसमा एउटा यो लिनुहुन्छ भने भयो त्यसपछि अर्को प्राइमेसले पनि त्यसलाई कन्टिन्यू गर्यो होइन अर्कोले पनि गर्यो केपीले पनि गर्यो होइन सुन्लाइक टाइम भयो त्यो सबै हुँदै हुने अनि लास्टमा चाहिँ नि त्यो एग्रिमेन्ट गर्ने बेलामा चाहिँ जब ल यो लिने भन्ने किसिमको निर्णय भयो हामीले पनि छ होइन यी कुरा अब त्यहाँ मानव अधिकारको कुरा छ होइन ट्रान्सपेरेन्सी कुरा छ होइन त्यसपछि चाहिँ के त्यो सबै कुरा चाहिँ आर्थिक चाहिँ कुरा छ यो सबै कन्ट्री दिने भनेर त्यो पूर्वाधार हामीले सबै तयार पारेपछि ल आफ्ले गर्ने भनेर तर नेपाल सरकारभन्दा माथि एमसिसी छ एमसिसीको नर्म्स अनुसार पर्छ वर्ल्ड ब्याङ्कको पहिले अरू थर्ड प्रोजेक्ट हाम्रो होइन किन कोल्याप्स भयो त्यो यही मार्गमा नेपालले चाहिँ डाइरेक्ट चितले वर्ल्ड ब्याङ्कको हाकिम कहाँ गएर होइन त्यहाँको चिफ कहाँ गएर मान्दैनौँ भनेपछि पत्रै लेखेको त्यो बेला त्यो पनि अमेरिकन प्रोजेक्ट थियो अमेरिकन फिनान्स थियो त्यो बेला तर अहिले अरुण ठहर त सुरु भइरहेको छ नि होइन त्यो बेला भारत भार देशमा भारतको इन्ट्रेस्टको देश। खिला त्यो बेला होइन यहाँका इन्भाइरोमेन्ट ग्रुप सबै तपाईँले एमसिसी पास गरेर यति हौसिनु भएको छ यति धेरै तपाईँहरू उत्साहित हुनुहुन्छ तर एक थरी या भनौँ विशेष गरी राष्ट्रियताको पक्ष देशप्रति माया गर्ने इमान्दार नेपालीहरू ने, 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 यो सैन्य रणनीति अन्तर्गतको एउटा अङ्ग हो अर्थात् आइपिएसको एउटा अङ्ग हो जसले भोलि गएर अमेरिकी सेना नेपालमा आउँछ आफ्नो स्ट्राटेजिक रूपमा मिलिट्री चाहिने छैन त्यहाँ प्रावधान सेना बस्ने सेना आउने भन्ने कुरा छैन नि त्यही त यसमा यस्तो गर्न मिल्थ्यो मिल्दैन जो नेपाल सरकारले परिचालन गर्ने नेपाल सरकारले फन्डेड गरेर या नेपाल सरकारको एकाउन्टमा आएर गर्ने कि डाइरेक्ट एमसिसी एकाउन्टमा गएर गर्ने ट्याक्स पनि हुन्थ्यो नि भोलि यिनीहरूले किन यो पार्लियामेन्ट पार्लियामेन्ट नगरे पनि हुन्थ्यो तर अहिले उनले पार्लियामेन्ट किन चाह्यो भने भोलि चाहिँ यो विरोध नहोस् है सबै जनता थाहा पाओस् एमसी बारेमा अहिले थाहा पाएन हिजो कयौँ योजना थाहा पाएन ने। सरकार र एमसिसी एकाउन्टको बिचमा पास भइसकेपछि त्यो प्रोजेक्ट लागू गर्ने कि संसदबाट पास गर्दाखेरि त शङ्काको घेराले हेर्ने ठाउँ छैन संसद पास नै राम्रो भयो तपाईँ हामीसँग थाहा पाएन आज त्यसको कन्टेनर हो थाहा पाउँथ्योङमै आन्दोलन हुन्छ के के हुन्छ भनेर त्यो कमसेकम कानुन रूपमा पास गर्नु खोजेको एम सिस्टम त्यसले कानुन गर्नुमा कहीँ अवरोध नआओस् भनेर होइन जनताको प्रतिस्पर्धा पास भएपछि त त्यो कानुन जस्तै भन्थ्यो यसमा चाहिँ के छ भने अलिकति नेपाल चाहिँ नि भौगोलिक जुन ठाउँमा छ हामी चाइना र भारतको बिचमा रणतिक रूपमा नेपाल इम्पोर्टेन्ट ठाउँमा छ नि होइन जस्तै तपाईँ नाक मुनितिर कुनै फोहोर पस्यो भने तपाईँले गनाउँछ नि अब भारतलाई पनि नाक मुन्तिर कन्ट्री भयो चाइना पनि नाक मुन्त्री यहाँ केही भन्छ उसलाई असर पर्छ जस्तै अहिले चाहिँ रोड एन्ड बेल्ड इन्सेसनको कुरा छ बिआरआईको कुरा त्यो पनि हामीले एग्रिमेन्ट गरेको त्यो यमा गरेको होइन एउटा कुरा भन्छु है प्रकाशन एउटा प्रकाशनमा आफैतिर एग्रिमेन्ट चाइनासँग गऱ्यो नि कि हामी हामी चाइना त राष्ट्र सम्बन्ध अमेरिका र रा शक्ति राष्ट्र चिन दुई शक्ति राष्ट्र बिचको चाहिँ पेलानमा यतिखेर रा नेपालका राजनीतिक दलहरू पनि यो गुलाम जस्तो भएको हो कि यो देखिँदाखेरि कुनै चेसका गोटी जस्तो हामी देखिएको हो कि तपाईँले बुझेअनुसार यो दुईवटा देशको बिचमा रणनीतिक योजनाको बिचमा नेपालको राजनीति र नेपालका दल र आज हामी त्यसको शिकार हुँदैछौँ भन्ने आत्मअनुभूति र त्यो आत्मचिन्तन छ कि छैन तपाईँहरू नेपालका राजनीति असफल भएकै हो म के भन्छु भने दुईटै छिमेकीले आत्मविश्वासमा लिएर काम गरौँ नेपालको भविष्य उज्जवल छ एकलाई अर्को प्रयोग mm -hmm. एक गर्नु थालि नेपालको भविष्य अन्धकारमै हुन्छ द्वन्द्वको थलो भन्छ यो होइन त्यसैले हामीले पञ्चशील आधारमा पराशनीय अख्तियार गरेको हुने आज नेपाल किनभने कम्युनिस्ट पार्टी सरकारमा दुईटै बहुमत आउन साथ होइन हामी एउटा राष्ट्रबाट चाहिँ प्रभावित भएर चाहिँ नि होइन इन्डक्ट गर्न खोज्यो सिस्टमलाई त्यसको ज्वलन्त उदाहरण भनेको Party, party party, पार्टी पार्टी रिलेसन होला नेपाल कम्युनिस्ट ने, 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 ने <स्थ> पार्टी बिचमा नेपालका चाहिने र चाइना बिचमा रहे डेमोक्रेटिक पार्टी बिचमा अमेरिकासम्म रहला होइन विभिन्नसँग होला त्यो पार्टी पार्टीसँग रसासँग रहेला पार्टीको तर नेपाल चाहिँ पहिलोपटक चाइनाको चाहिने प्रशिक्षक आएर चाहिने गभर्मेन्टको चाहिने डेपुटी प्राइम मिनिस्टर प्रशिक्षण थियो ईश्वर पोखरेललाई पार्टी नै होला उहाँ आफै त्यहाँ गएर उप प्रश्न लिनुभयो त्योबाट त भारत चिडेको हुनसक्छ नि

कसले प्रबुध जनाउने संसारभर आफ्नो प्रभावलाई इकोनोमी चाहिँ बढाउनु नि अनि व्यापार पुरा बनाउने फस्दैन फस्दैन त्यसमा त्यस्तो त्यस्तो स्टेट चाहियो जसले इन्डिया र चाइनालाई आत्मविश्वास लिन सक्ने मान्छे चाहियो खिलाफमा भएन प्रयोग हुँदैन त्यो अहिले त अस्पटल भइरहेको छ नि त्यसमा त विपुर त्यही भनेको नि सबभन्दा चाहिँ नेपालमा स्टेट ब्याङ्क चाहिँ हामी खेलाउनु सक्यौँ भने त दुईटै वर्ष प्राप्त छ नि आखिर हामीसँग त रिसोर्स धेरै छैन होइन ल यहाँ के भनौँ न चाहिँ अब न्युक्लियर चाहिने भन्नु अब हाम्रो यो केही हाम्रो युरेनियम एम खाने छ भन्छ नि त्यो युरेनियम खाने उठाउनुलाई त्यस्तो प्रोसेस गर्नुलाई पैसा होइन त्यो पैसा कहाँबाट आउँछ हामीसँग छ या त चाइनाले गर्नु पऱ्यो या त भारतले गर्नु पऱ्यो होइन ह यस्तो रिसोर्सलाई चाहिँ मोबिलाइजेसनलाई त रिसोर्सहरूलाई दिन सक्ने क्षमतावान राख्छ मलाई एउटा कुरा जाँदै जाँदै अन्त्यमा म यो प्रश्न बडो महत्त्वको साथ राख्छु नेपालमा एमसिसी पास हुन्छ त पास गर्नुपर्छ होइन केही संशोधन गर्ने उहाँको पार्टीले गर्ने पास अब प्रतिनिधि सभाले गर्नुपर्छ त त्यो बहुमत दुई तिहाई देखिन्छ त दुई तिहार चाहिँ होइन त्यसमा बहुमत त चाहियो बहुमत चाहिन्छ फिफ्टी वान पर्सेन्ट गर्ने त्यो दुई तिहार सहमति हुन सकेन त कङ्ग्रेसले एमालेको सरकारलाई समर्थन गरेर पुगिहाल्छ नि पुगिहाल्छ उनीहरू ल्याउने भएन नि उहाँहरूले किन मैले त लगिरहेको छु सभामुखले मलाई सहयोग गर्नु गर्नुभयो सभामुख त्यही त सरकारले एजेन्डा त्यहाँ गरेर आखिर ल्याउनु त उहाँले हो नि सरकारले त्यो टेबल गर्नु पर्यो नि हामी टेबल गरेर भनेको छौँ नि सभामुखको रोल कस्तो रह्यो त अब सभामुखको रोल चाहिँ नै अहिले मलाई चाहिँ पहिलोभन्दा राम्रो लाग्यो सभामुखको रोल चाहिँ होइन mm -hmm. उहाँ तटस्थ हुनुहुन्छ अहिले हिजो mm -hmm. मराउँदाखेरि सरकारको प्रवक्ताहरू काम गर्नु होइन उहाँले चाहिँ नि अब प्रतिपक्ष द्वितीय बहुमत छ भने दम्म पऱ्यो हामीले कयौँ इस्यु उठायो हामी प्रतिबन्ध निर्णय नगरेको होइन नि गोविन्द केसु होइन चिकित्सा विधेयकलाई oh. हामीले कयौँ त्यहाँदेखि अवरोध अरू गरेँ होइन धर्ना दिएँ होइन र हामीले आफैले बाजा बजाएर हाम्रो गर्छु भने कोही आँखा धोका दियो उहाँलाई अनि नमिन्दा उचाले होइन त्यहाँ पनि गरेँ हामीले ल यो वाइट बोर्ड प्रकरणमा शेरवा आफैले बोल्यो छान पर्छ भनेर होइन उठाएको भने तर उहाँहरूसँग बहुमत चाहिँ पास पास भनेर हामीसँग बहुमत छैन अनि त्यसमा चाहिँ नि <coughs> हाम्रो सभामुख चाहिँ नि छ्याकै प्रवक बनिदिने कमसेकम छलफल ल्याइदियो भने चाहिँ हाम्रो त्यहाँ व्यवस्थापक समिति छ नि त्यहाँ छलफल हुन्छ त्यहाँ यसो जाउँ भनेर सुवासले माग्ने तिमीले राम्रो गर्नुभयो उहाँको पनि त्यस्तो विवादको विषय आउँदाखेरि उहाँ बोलाउनुहुन्छ अनि सबै बिधेको समाजमा होइन पास गर्छ उहाँले यसले पनि त्यही गरिरहेको छ होइन भोलि अब त्यो टेबल ल्याब जस्तै सहमत हुनु पऱ्यो त्यहाँ सबैको होइन अब के बोली त त्यहाँ बोल्ने होइन नि के बोलि त्यहाँ गएर बोल्ने त्यो त्यहाँ व्यवस्थापन समृद्ध कुरा गर्ने हो बाहिर बोल्ने कुरा नै होइन मलाई सहयोग गर्यो भने सहयोग लिनु सक्नु पऱ्यो प्राणले त्यहाँ त कमिटी छ नि हाम्रो सबै पार्टीको सबैको सर्वदलीय बैठक बोलाएर बालुवाटारमा भन्नु हो त प्रधानमन्त्री सभामुखले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भने भन्नु होइन त्यहाँ हामी व्यवस्थापि कुन कुन आज एजेन्डा लाने कुन कुन विजिक लाने कुरा छलफल हुन्छ नि उहाँ चाहिँ के भने खालि के सभामुखलाई के कारण भने उहाँको सभामुखप्रति उहाँ सभामुख सुत्दै फस्ने उहाँ विरोध हुन्छ उहाँले बनाउनु खोजेको सभामुखै होइन उहाँ उहाँले त सभामुख सभा बन्नु खोजेको त्यो अर्को महिला सभामुख बनाउनु खोजेको भने त्यो पछि प्रचण्डसँग मात्रै होस् अग्निसाबको नाम प्रस्ताव भएको नि अग्निसाब उहाँको क्षणको विषय नै होइन नि उहाँ त आफूले नरुचाको मान्छे लग्यो मैले तपाईँ भनिहालेँ आफ्नै नरबुचामा त्यो बाँकी नराख्ने उहाँको बानी होइन अनि त्यसले त समस्या आइरहेको चाहिँ चाहिने एउटा भन्नु शारी्रिक विवरण कारणले के उहाँको जुन छ नि एउटा चरित्र होइन त्यो एकदम पूर्वागबाट लाग्ने हो यो सबै दोन्न बढेको अब यो गाँठोलाई फुकाइदिने यसलाई निकास दिने विषयमा कुरा गर्ने भने अन्त्यमा देशको राजनीति यस्तै हुन्छ प्रधानज्यू या यसको अल्टरनेटिभ केपिओले नै तपाईँहरू विस्थापित गर्नका निम्ति सहमति खोज्ने खोज्ने भन्दा भन्दा यस्तो यत्रो दिन बितिसक्यो बितिसक्यो अब बितिसक्योनौ बितिसक्योमा के हुन्छ अब नीति कार्यक्रम कुन कार्यक्रम सुरु हुन्छ नीति पास गर्नुपर्छ अब के हुन्छ भने हिजो केपी ओली जस्तै चाहिँ नै संविधान असमयवाद हुँदैन केपिओलाई मौका छ अहिले समन्यवाद हिँड्ने उहाँले चुनाव गर्न सक्नुहुन्छ तर के भने प्रखे पुऱ्याउनु पऱ्यो होइन त विश्वास मत लिनु पऱ्यो या अभिस्ता प्रस्ताव फेस गर्नु पऱ्यो अभिस्वास प्रस्तावमा फाल्यो भने केपीले गइहाल्यो सकिहाल्यो अर्को सरकार आउँछ सब सबैको सरकार आउँछ सबैले सरकार आउँछ अब त्यो फेल भयो भने त केपल नै रहिरहन्छ निकास त त्यही नै हो संविधानबाट निकास दलहरू सबैको पावर एक बनाउँदा पनि उहाँ एक्लैले काफी बनाइदिनु भयो नि तपाईँहरूलाई त यति शक्तिशाली देखा जस्तो देखिन्छ उहाँसँग नैतिक नभएको नभएकोहरू उहाँले त यसरी बस्नुहुन्छ ओके उहाँले हामीले घोक्रा निकाल्यौँ त हामी त संविधानबाट पनि निकाल्ने हालेर उहाँले त्यो बाजा तार निकाल्नु काल कति लामो हट बाजी भएपछि गाह्रो हुन्छन् जे पनि उहाँ एकदम हट बाजी कति महिना पछि निस्किन्छ यो बलियो भाषा सुरुभन्दा अर्को यसको निकास निस्किन्छ स्थापित उहाँ हुनु पनि सक्छ उहाँ चाहिँ हुनसक्छ यो दुई त बाटो एउटा हुन्छ तर त्यो संविधान बाटो हुन्छ हिजो जस्तै उहाँले त असन बाह्र अपनाउनु सक्दैन तर अर्ली इलेक्सनको कुरा पनि छ नि त अर्ली इलेक्सन त्यही त हो नि सबैले बाह्र गर्ने हो नि उहाँले गर्ने हो नि अर्ली इलेक्सन त इलेक्सन भयो कङ्ग्रेस उहाँले मध्या चुनावलाई पनि उहाँसँग अधिकार छ नि गर्नु सक्नु पर्ने उहाँले होइन अहिले त उहाँ त बहुमत सरकार छ अहिले हाने पनि हुन्थ्यो उहाँले सक्नुहुन्थ्यो नि उहाँले त देशको वरिष्ठ भयो भनेर त भन्नु सक्नुहुन्छ पहिलो त अदालतमा गएपछि त्यो त संविधान उहाँको पछि अदालत निर्णय गर्छ अब हिजो उसको गएर समय भयो अदालत उहाँ पछि निर्णय गर्नु अब अवलम्बन गर्नु बाद त संविधान बादतिर जान्छ नि उहाँ पनि हस् त्यस कारण त्यही हो नि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समर विचारको लागि धन्यवाद आज दर्शक मानबाबु आजको यो विशेष संवाद कार्यक्रम चक्रवीमा हामीसँग नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री एवं प्रतिनिधिसभाका सांसद भीमसेन दास प्रधान आजको विशेष अतिथि हुनुहुन्थ्यो विकसित राजनीतिक घटनाक्रमसँगै बढ्दै गरेको यो कोभिड नाइन्टिनको सङ्क्रमणबाट हामीले सिकेका केही अनुभवहरू र हाम्रो जीवन पद्धतिलाई कसरी चाहिँ बेटर बनाएर जीवनलाई सुरक्षित बनाउने भन्ने सवालमा रहेर कुराकानी गऱ्यौँ सबैलाई म आग्रह गर्न चाहन्छु कोभिड नाइन्टिनको यो सेकेन्ड फेज अर्थात् यो दोस्रो लहर अत्यन्तै डेन्जर सिचुएसनमा हामी छौँ अक्सिजनको मात्रा कम भइरहेको छ यस्तो परिस्थितिमा अत्यावश्यक काम बाहेक हामी घरभन्दा बाहिर ननिस्क्यौँ सुरक्षित रहौँ र आफू सुरक्षित रहौँ आफ्नो जीवनलाई बचाउँ घर परिवार समाजलाई पनि बचाउँ राष्ट्रलाई सहयोग गरौँ र सरकार पनि यसप्रति बडो संवेदनशील होस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ किनभने भोलि पस्ताउनुभन्दा अहिले नै हामीले चाहिँ सावधानी अप्नाउनु बेटर होला भन्ने आग्रह गर्दै आजका अतिथिसँगै कार्यक्रमको इन्टायर टिमसँगै आज आदरणीय दर्शक महानुभावहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु हवस् नमस्कार